अपर गोकमा रंगारंग कार्यक्रमको साथमा फुटबल फाइनल खेल सम्पन्न 2022 साललाई अन्तिम बिदा जनाउँदै अपर गोक खेल मैदानमा रंगारंग कार्यक्रमको साथमा अन्तिम फुटबल खेल सम्पन्न भयो प्रमुख अतिथि सनम सेनिहाङ सभापति दीपक राई लगायत विशिष्ट अतिथिहरू केबी बातर मोहन छेत्री आईके घिसिङ पीएम राई आदि उपस्थित थिए सुखराज लिम्बूद्वारा सञ्चालित कार्यक्रममा प्रमुख अतिथि सनम सेनिहाङले यस्तो चिसो मौसममा पनि अपर गोक युथ स्पोर्टिङ क्लबका युवाहरूमा ठूलो जोश जाँगर र उत्साह रहेको बताए खेलको क्षेत्रमा युवाहरूलाई प्रोत्साहन गर्न फुटबल खेलको आयोजना गरिएको बारे प्रमुख अतिथि सनम सेनिहाङले सराहना गरे यस्तो कार्यक्रमले युवाहरूलाई खेलको क्षेत्रमा प्रोत्साहन मात्र नभएर सठिक मार्गदर्शन हुने पनि उनले जनाए यसरी नै युथ स्पोर्टिङ क्लबका सभापति दीपक राईले आमन्त्रित अतिथि अनि सहयोगीप्रति हार्दिक आभार प्रकट गर्दै अप्पर गोक युथ स्पोर्टिङ क्लबले 2015 यसो युवा खेलाडीहरूमा प्रेरणा अनि सठिक मार्गदर्शन गर्ने उद्देश्य राखेर फुटबल प्रतियोगिता निरन्तर खेलाउँदै आइरहेको जनाए यस वर्ष क्लबको पञ्जीकरण भएको पनि उनले बताए सचिव सुखराज लिम्बूले आज विजयी भएको दललाई 30,000 नगद राशि अनि उपविजयी दललाई 20,000 नगद राशि पुरस्कार सहित आकर्षक ट्रफीहरू प्रदान गरिने बताए गत 11 डिसेम्बरदेखि सुसम्पन्न हुँदै गइरहेको यस इन्टर भिलेज लाते भकुण्डु प्रतियोगितामा यस आज अन्तिम फाइनल यो अन्तिममा हामीले जति पनि निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार आइदिनु भने हाम्रा आजको मुख्य अतिथि सनम सर गोपन ग्राम पञ्चायत उहाँलाई हामी आयोजक कमिटीको पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ अभिभावक भनौँ सधैँ नै सधैँ हाम्रो यस समारोहलाई अंशग्रहण गरिदिनु हुने हाम्रा गोग्रामका अभिभावक आदरणीय सर श्रीमान सनम सुब्बा सुब्बा सचिव गोक ग्राम पञ्चायत यहाँलाई आजको मुख्य अतिथिको आसन गरिदिनुहुन्छ भने अनुरोध गर्दै यहाँलाई खदा साथै ब्याज खदा अर्पण साथै ब्याज प्रदान गरेर आजको यस समारोहमा सुस्वागत जनाइदिनुहुन्छ भने म अनुरोध गर्दछु एउटा यो चिसोमा पनि ऊर्जा सिर्जना भएको जस्तो लाग्छ मलाई अपर स्पोर्टिङ क्लबका भाइहरूमा एउटा जुन ऊर्जा छ एउटा सृजनशील प्रवृत्ति छ यो सराहनीय छ कर्मटाको पक्षमा र डब्लुबी 70-30-80 बाइक बाटोमा थिएँ छ त्यो माथि दीपक उयो फुटबल कर्मटाको पक्षमा नमस्कार है हजुरको च्यानललाई मा जति पनि हेरेर बस्नुभएको है मानुभावहरूलाई विशेष गरी हामीले यस आयोजना गर्नुको औचित्य अप्पर गोक युथ स्पोर्टिङ क्लबले 2013 हामीले 15 दिन हामीले यस टुर्नामेन्ट खेलाउँदै आइरहेका थियौँ है र यस वर्ष भने 2021 हाम्रो अन्तिममा यस अप्पर गोक युथ स्पोर्टिङ क्लबको रेजिस्ट्रेसन भयो यसले गर्दाखेरि यस रेजिस्ट्रेसन गर्दाखेरि हाम्रो अजय एडवर्डद्वारा जुन यो रेजिस्ट्रेसन गरिदिनु भयो है उहाँलाई पनि हाम्रो क्लबद्वारा मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र
साथसाथै हामीले यस टुर्नामेन्ट खेलाउनुको उद्देश्य चाहिँ विशेष गरी हाम्रो क्षेत्रमा यो ठुलो क्षेत्र छ ग्रामीण इलाका र यो ग्रामीण इलाकामा हाम्रो भाइहरूले धेरै कोसिस गरिबस्छ लाते भकुण्डो प्रतियोगिता खेल्नमा बाहिर पनि जान खोज्छ तर उहाँहरू असमर्थ रहन्छ किनभने उहाँहरूमा ट्रेनर छैन र कुनै पनि गेमहरू खेल्न सकेका छैनन् ठुलो गेमहरू यसोसले हामीले चारैपट्टि देख्छौँ ओपन टुर्नामेन्टहरू मात्रै त्यसमा भाग लिन सक्दैनन् उहाँहरूले यसोसले गर्दाखेरि हामीले यो एउटा सानो अपर गोक युथ स्पोर्टिङ क्लबले चाहिँ एउटा प्लेटफर्म बनाएको हो यो प्लेटफर्मबाट चाहिँ भोलिको दिनमा आशा राखे साँचेका छौँ अपर गोक युथ स्पोर्टिङ क्लबले हाम्रो यो ग्रामीण इलाकाबाट पनि राम्रो प्रपञ्च गरेर हाम्रो युवा भाइहरू यसपट्टि जाओस् यस खेलपट्टि जाओस् भन्ने हामीले आशा साँच्दै यस कार्यक्रमलाई हामीले निरन्तर लगातार गरी गर्दै यो कहिलेदेखि चाहिँ सुरुवात गर्नुभएको तपाईँहरूलाई यो हामीले 2015 हामीले यो गर्दै आएका थियौँ है र विगत वर्षहरूमा पनि हामीले यसरी प्रोग्राम गर्दै आइरहेछौँ अस्पा यो यसपल्ट चाहिँ अब कहिले यो सुरुवात यो स्टार्ट म्याच चाहिँ कहिलेदेखि भयो यसको 11 डिसेम्बर दिन हामीले सुरुवात गरेका थियौँ र यो आज 31 डिसेम्बरमा यसको अन्तिम अन्त खेल हुँदैछ कतिवटा टिमहरू थियो होला अनि यसको रनर विनर प्राइजहरू के कस्तो छ र यस प्रतियोगितामा जम्मा 32 दलहरूले अंशग्रहण गरेका थिए भने आजको यो अन्तिम फाइनल फाइनलमा भाटकभर युनाइटेड भर्सेस कर्मटारमा प्रवेश गर्नुभएको छ कर्मटार र भाटकभर युनाइटेड भर्सेस कर्मटार माझ भिडान्त भइरहेछ र यस अन्तिम फाइनल खेलमा विजेता दललाई आकर्षक ट्रफीसहित 30,000 नगद राशि प्रदान गर्नेछौँ भने उपविजेता दललाई आकर्षक ट्रफीसहित 20,000 रुपियाँ नगद राशि हामी प्रदान गर्नेछौँ अरू अब नयाँ सालबारे तपाईँ अब के सन्देश दिनु अब आउँदो नयाँ सालहरूमा पनि हामीले यसै तरिकाले है हाम्रो भर्खर रेजिस्ट्रेसन भएको छ आज अब आउँदो सालमा हामी अझै यसभन्दा ठुलो तरिकाले नयाँ तरिकाले हामीले प्रोग्रामहरू यसरी नै गर्दै लानेछौँ अनि आउने पिँढीहरूलाई पनि हामी अझै प्रोत्साहन दिने तर्खरमा छौँ र भन्दै है र हामीलाई जति पनि हामीले यस कार्यक्रममा हर साल हामीले सहयोग सपोर्ट गर्दै आइरहेछन् हाम्रो वरिष्ठ नागरिकहरू हाम्रै क्षेत्रका है सरहरू भनौँ है शैक्षिक क्षेत्रबाट सरहरूले होइन सामाजिक क्षेत्रबाट पनि सामाजिक मान्छे व्यक्तिहरूले है बुजुर्गहरूले उहाँहरूले आफ्नै स्थानबाट हामीलाई सहयोग सपोर्ट गर्दै आइरहेछ र त्यसले गर्दाखेरि हामी अझै पनि उहाँबाट आशा साँचेका छौँ र गर्छ पनि र हामी आउँदो दिनमा चाहिँ अझै भव्य रूपमा हामी यस कार्यक्रम आयोजना गर्नेछौँ